सबैलाई जय मसीह। हामीहरू तपाईलाई आजको साबात सर्भिसमा हामी तपाईलाई स्वागत जनाउँछौँ। जतिजना आफ्नो मण्डली आउन नसक्नु भएको तर घरको आफ्नो मण्डलीमा तपाईहरू हुनुहुन्छ, तपाईले परमेश्वरलाई आराधना गर्न सक्नुहुन्छ। हामी आउनुहोस्, हामी एउटा गीत गाउनेछौँ जुन गीतले भन्दछ, महान प्रभु अति उच्चमा। प्रभुको आराधनामा जानेछौँ। आउनुहोस्, हाम्रो हृदयलाई तयार गर्नेछौँ। यदि तपाईँहरू सक्नुहुन्छ भने आफ्नो स्थानमा तपाईँ उठ्न सक्नुहुन्छ। यदि सक्नुहुन्न भने बसेरै पनि परमेश्वरको आराधना गर्न सक्नुहुनेछ। परमेश्वरको वचनले यसरी लेखेको छ, तब परमप्रभुले मोसालाई भन्नुभयो, तैले इजरायलीहरूलाई यसो भनी भन्नु, तिमीहरूले निश्चय मेरा साबातहरू मान्नु। तिमीहरू र मेरो बीचमा यो एउटा चिन्ह हुनेछ कि म परमप्रभु नै तिमीहरूलाई पवित्र गर्दछु भनी तिमीहरूले थाहा पाओ। तिमीहरूले साबात मान्नु, किनभने तिमीहरूका निम्ति त्यो पवित्र हो। त्यो अपवित्र गर्ने निश्चय नै मारियोस्। जस जसले त्यस दिन केही कामकाज गर्ला त्यो आफ्ना मानिसहरूबाट बहिष्कृत हुनेछ। 6 दिनसम्म कामकाज गरियोस्, तर 7औं दिन चाहिँ विश्राम
को साबात हो, जो परम प्रभुको निम्ति पवित्र हो। जसले साबातमा केही कामकाज गर्ला त्यो मारिनै पर्छ। इजरायलीहरूले साबात मान्नु र त्यो दिन आफ्ना सारा पुस्ताभरि अविराम करारको रूपमा मान्ने गर्नु। आउनुहोस्, हामी साबात दिनमा छौँ अनि जसरी वचनमा हामीले हेऱ्यौँ, साबात चाहिँ एउटा परमेश्वरले पवित्र गर्नुभएको दिन, अनि साथै उहाँले भन्नुभएको छ उहाँले हामीलाई पनि पवित्र गराउनु हुने दिन। अनि आउनुहोस्, यदि हामी यस्ता मन हृदयहरू लिएर आएका छौँ भने प्रभुलाई हामी यो गीत गाउँदै कृतज्ञ भई शिर झुकाई भन्ने यो गीत गाउँदै प्रभुलाई हामी आराधना दिनेछौँ। अनि साथसाथै हामी मनभित्र नै यदि हामीले अशुद्ध अथवा हामीले धेरै मनमा केही कुराहरू सोच विचार प्रभु आराधना नगर्ने खालको मन हृदयहरू लिएर आएका छौँ भने प्रभुसँग तपाईँले यो समय बिताउन सक्नुहुन्छ। जीवन चढाउन आएको छु, अमूल्य भेटहरू के छ र जीवन मेरा अर्पेको छु, जीवन मेरा अर्पेको छु। टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको, टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। हुन्छु नजिक नजिक तिम्रो नै सक्दिन म जान टाढो, हुन्छु नजिक नजिक तिम्रो नै सक्दिन म जान टाढो। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेटहरू के छ र जीवन मेरा अर्पेको छु, जीवन मेरा अर्पेको छु। जगको निम्ति जिउदिन प्रभु न त जिउँछु आफ्नै निम्ति, जगको निम्ति जिउदिन प्रभु न त जिउँछु आफ्नै निम्ति। सक्दिन म अर्पण गरी छोटो जीवन तिम्रै नै निम्ति, सक्दिन म अर्पण गरी छोटो जीवन तिम्रै नै निम्ति। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेटहरू के छ र जीवन मेरा अर्पेको छु, जीवन मेरा अर्पेको छु। प्रभु, हामीले साँच्चै नै यो जीवन तपाईँलाई अर्पेका छौँ। त्यो कृतज्ञताको हृदयहरू लिएर, धन्यवादीको हृदय लिएर तपाईँको चरणमा हामी आइरहेका छौँ। प्रभु, तपाईँले हाम्रो आराधनामा तपाईँ विराज गर्न हवस्। प्रभु, यदि हामीले तुच्छ हृदयहरू लिएर प्रभु तपाईँको चरणमा आएको छ, अपवित्रताको सहित आएका छौँ भने प्रभु हामी एक एकको हृदयमा भएको त्यो मूर्तिहरूलाई तपाईँले भत्काइदिन हवस्। तपाईँ परमेश्वरलाई प्रभु दिन पर्ने यो समय हामीले दिन सकेका छैनौँ भने प्रभु तपाईँले हामीलाई प्रभु तपाईँको मानिसहरू हामीलाई बनाउनुहोस्, किनकि हामीले वचनमा हेरेका छौँ तपाईँले यो साबात दिनलाई पवित्र पार्नु भएको छ अनि तपाईँले यो दिनमा हामीलाई पनि पवित्र पार्नुहुनेछ भनेर हामीले वचनमा हेरेका छौँ। हामी प्रभु त्यो पवित्रताको सहित पवित्र परमेश्वरलाई आराधना गर्नलाई आएका छौँ। प्रभु हामीलाई त्यो पवित्रताको जीवन पवित्र हामीलाई तुल्याउनुहोस् यो समय। प्रिय, हामी यो समय एउटा यो गीतलाई गाउँदै गर्दाखेरि प्रभुलाई भनौँ, यदि तपाईँहरूको हृदयहरूमा परमेश्वरलाई दिनुपर्ने ठाउँहरूमा अरू कुराहरूलाई तपाईँले दिइराख्नु भएको छ भने प्रभुसँग पश्चाताप गर्ने समय तपाईँलाई यो समय छ, तपाईँले गर्न सक्नुहुन्छ। हामी यो गीत गाउनेछौँ, तपाईँले प्रभुसँग आफ्नो व्यक्तिगत कुराहरू उहाँसँग तपाईँ राख्न सक्नुहुनेछ।
एकको हृदयको मालिक तपाईँ हुनुहुन्छ। यो जीवनै प्रभु तपाईँको हो अनि तपाईँ हामी एकको जीवनलाई डोर्याउनुहोस्। यदि हामीले आफ्नो हृदयहरूमा मूर्तिहरू पालेर राखेका छौँ भने प्रभु, यदि हाम्रो हृदयहरूमा हामीले अरू वेदीहरू बनाएका छौँ भने प्रभु, तपाईँलाई यो समय हामी तपाईँको चरणमा आउँदछौँ। प्रभु, तपाईँले जसरी प्रभु तपाईँले वचनमा भन्नुभएको छ, तिमीहरूलाई यो दिन थाहा हो कि म तिमीहरूलाई पवित्र पनि पार्नेछु भनेर। प्रभु, साँच्चै नै तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ अनि हामीलाई पनि प्रभु त्यही पवित्रताको जीवन, तपाईँको पवित्रता धारण गर्ने जीवन हामीलाई दिन हवस्। हामीहरूको त्यो हृदयको मूर्तिहरूलाई तपाईँले तोडिदिन हवस्। प्रभु, हामी अरू देवी देवतालाई बनाएको त्यो वेदीहरूलाई हामी एकको हृदयबाट निकालिदिन हवस् परमेश्वर। प्रभु, शरीरको त्यो मोहहरूलाई प्रभु तपाईँले हटाइदिन हवस्। तपाईँको ठाउँ लिने प्रभु, तपाईँको दिनलाई लिने अरू थोकहरूबाट प्रभु तपाईँले हामीलाई टाढा राख्नुहोस्। प्रभु, तपाईँलाई समय दिने साबातलाई प्रभु पवित्र प्रभु राखिकन त्यसमा प्रभु तपाईँको उपस्थितिमा प्रभु तपाईँको आराधना गर्ने, उपासना गर्ने मानिसहरू हामीलाई बनाउन हवस्। किनकि प्रभु तपाईँ कति मनोहर परमेश्वर हुनुहुन्छ। तपाईँको वचनमा भने जस्तै, हे सर्वशक्तिमान परम प्रभु, तपाईँको वासस्थान कति मनोहर छ। परम प्रभुका मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र मूर्छाइ पनि पर्छ। मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमेश्वरको पुकारा गर्दछ। हे सर्वशक्तिमान परम प्रभु, मेरो राजा अनि मेरा परमेश्वर, तपाईँका वेदीहरूको नजिक भङ्गेरीले पनि बसेर पाउँछे अनि गौँथलीले पनि गुड बनाउँछे, जहाँ आफ्ना बछेराहरूलाई तपाईँको वासस्थानमा बस्ने धन्यका हुन्। तिनीहरू सधैँ परमप्रभुको प्रशंसा गर्नेछन्। प्रभु, तपाईँलाई धन्यवाद। साँच्चै नै तपाईँको प्रशंसा गर्नलाई आएका छौँ। प्रभु, तपाईँको छेउमा जति पनि हामी नजदिक आउँछौँ, तपाईँको छेउमा आउँछौँ, तपाईँको त्यो प्रेमको अँगालोको अनुभव हामी गर्दछौँ, तपाईँको उपस्थितिको अनुभव गर्दछौँ अनि तपाईँमा हाम्रो यो आत्माले विश्राम पाउँदछ। प्रभु, तपाईँमा हामी विश्राम लिनलाई आएका छौँ। प्रभु, तपाईँ हामीसँग हुन हवस्। हामीलाई त्यो रेस्ट, त्यो विश्राम आत्मामा तपाईँले हामीलाई दिन हवस्। तपाईँको प्रेमको अँगालोमा सधैँ हामीलाई बाँध्न हवस्। आउनुहोस् प्रिय, हामी यो गीतलाई गाउँदै परमेश्वरको प्रेमको अनुभव गर्नेछौँ, उहाँको उपस्थितिको अनुभव गर्नेछौँ, उहाँको अँगालोलाई हामी अनुभव गर्नेछौँ। तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। उहाँले जस्तै भित्रले जस्तै तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई।
चाहिँ नि प्रभु तपाईको उपस्थितिमा आउनु कति मनोहर कुरो छ प्रभु। त्यहाँ सबै मानिसहरूले त्यो वास स्थान पाउँदछ। तपाईमा हामी विश्राम लिन पाउँदछौँ। हाम्रो आत्माले विश्राम तपाईमा मात्र पाउँदछ। हाम्रो आत्मा तृप्त तपाईको वचनबाट मात्र हुँदछ। प्रभु तपाईलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ हामीसँग हुनुहुन्छ। तपाईले हामीलाई तपाईको नजदिक ल्याउन भएको छ प्रभु। तपाईले यो साबातको दिनलाई पवित्र पार्न भएको छ अनि तपाईको मानिसहरूलाई पनि पवित्र हुनलाई तपाईले आह्वान गर्न भएको छ, बोलाउनु भएको छ प्रभु। तपाईलाई धन्यवाद दिन्छौँ परमेश्वर। तपाईलाई धन्यवाद यो समय हामीलाई दिनु भएको निम्ति, पवित्र पार्न भएको निम्ति, येशू ख्रीष्टको नाउँमा आमेन। यो समय हामीले भेटी परमेश्वरलाई दिने समय छ। यदि तपाईले आफ्नो दशांश अथवा साप्ताहिक भेटी अथवा अरू केही कुरोमा सहयोग गर्ने भेटीहरू तपाईले जोगाड गरेर राख्नु भएको छ भने यो समय तपाईले आफ्नो परिवारमा अथवा त्यहाँ घरको जति पनि कसैलाई बोलाउनु भएको छ अथवा कसैलाई इन्भाइट पनि गर्नु भएको छ भने यो समय तपाईले उहाँहरूलाई स्वागत पनि गर्न सक्नुहुन्छ। अनि साथसाथै भेटीहरू सङ्कलन गरेर तपाईले प्रार्थना पनि गर्न सक्नुहुन्छ। यदि कसैले प्रार्थनाको विषयहरू ल्याउनु भएको छ अथवा प्रार्थनाको लागि उहाँलाई आवश्यकता परेको छ भने यो समय तपाईले प्रार्थना आफ्नो झुन्डामा तपाईले प्रार्थनाहरू शेयर गरेर पनि तपाईले प्रार्थनामा बिताउन सक्नुहुनेछ। तर पहिला हामी भेटी उठाउनेछौँ। भेटीको लागि हामी एउटा गीत गाउनेछौँ। कति होला मूल्य येशूको प्रेमको, कति होला मूल्य रगत येशूको, कति होला मूल्य येशूको प्रेमको। के चुकाउन सक्छौ यो मूल्य? तिम्रो चुकाउन सक्छौ यो मूल्य? तिम्रो सुन र चाँदीले, तिम्रो विद्या र ज्ञानले, क्रुसलाई हेरी मुटुमा हात राखी सम्झन येशूको प्रेम, क्रुसलाई हेरी मुटुमा हात राखी सम्झन येशूको प्रेमलाई, सम्झन येशूको कष्टलाई। तपाईले भेटीहरूको लागि साथसाथै मण्डलीको केही प्रार्थनाको विषयहरू समय यो समय तपाईले प्रार्थना गर्न सक्नुहुन्छ। आउनुहोस् हामी वचनको तयारीको गीत गाउनेछौँ। हाम्रो हृदयहरूलाई वचन सुन्नलाई हामी तयार गर्नेछौँ। हिजो आज सधैँभरि येशू
हुन्छ, तपाईँले आफ्नो बाइबलमा प्रस्थानको पुस्तकलाई खोल्न सक्नुहुन्छ। प्रस्थान 31 अध्याय हामी सबैको निम्ति 12 देखि 18 पदसम्मलाई पढिदिनेछु। शीर्षकमा छ सबात। 12 पद। तब परमप्रभुले मूसालाई भन्नुभयो, तैँले इजरायलीहरूलाई यसो पनि भन्नु, तिमीहरूले निश्चय मेरा सबातहरू मान्नु। तिमीहरू र मेरो बीचमा यो एउटा चिन्ह हुनेछ कि म परमप्रभु नै तिमीहरूलाई पवित्र गर्दछु भनी तिमीहरूले थाहा पाओ। तिमीहरूले सबात मान्नु, किनभने तिमीहरूका निम्ति त्यो पवित्र हो। त्यो अपवित्र गर्ने निश्चय नै मारियोस्। जसले त्यस दिन केही कामकाज गर्ला त्यो आफ्ना मानिसहरूबाट बहिष्कृत हुनेछ। 6 दिनसम्म कामकाज गरियोस्, तर 7औं दिन चाहिँ विश्रामको सबात हो, जो परमप्रभुको निम्ति पवित्र हो। जसले सबातमा केही कामकाज गर्ला त्यो मारिनै पर्छ। इजरायलीहरूले सबात मानुन् र त्यो दिन आफ्ना सारा पुस्ताभरि अविराम करारको रूपमा मान्ने गरून्। म र इजरायलीहरूका बीचमा त्यो सदाको निम्ति एउटा चिन्ह हुनेछ, किनभने परमप्रभुले 6 दिनमा आकाश र पृथ्वी बनाउनुभयो, तर 7औं दिनमा उहाँले काम छोडेर विश्राम गर्नुभयो। परमेश्वरले मूसासित सिनै पर्वतमा कुरा गरिसक्नु भएपछि उहाँका आफ्ना औँलाले लेखेका 2 शिलापाटीहरू उहाँले तिनलाई दिनुभयो। आमेन। परमेश्वरको वचन। आज हामी परमेश्वरको वचनबाट आत्मिक रिदम, स्पिरिचुअल रिदम अथवा आत्मिक अनुशासन, आत्मिक अभ्यासको सिरिजमा सबात प्र्याक्टिस अथवा सबात अभ्यास जुन चाहिँ आत्मिक रिदमको निम्ति जरुरत छ भन्ने विषयलाई अध्ययन गर्दैछौँ। स्याबथ किपिङ भनिन्छ अङ्ग्रेजीमा। प्रभु येशू ख्रिस्टले हामीलाई भन्नुभएको छ, हे सबै मेहनत गर्ने र थाकेका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिँदछु। एकछिन विचार गरौँ। लामो सास फेर्दै हाम्रो आत्मा र हृदयलाई सन्तुष्ट, विश्राम दिँदै हामी येशूको शब्दलाई विचार गरौँ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिँदछु। मबाट सिक, तिमीहरूको भारी मलाई, मेरो हलुका र सजिलो जुवा तिमीहरूलाई। प्रभु हामी प्रार्थना गर्दछौँ आज वचनको लागि तपाईँ हामीसँग बोल्नुहोस्, हामीलाई सजिलो जुवा, हलुका भारीको जीवनशैली सिकाउनुहोस्। पवित्र आत्मा आउनुहोस्, म बोल्ने, हामी सुन्ने, विश्रामको सभामा तपाईको वचन सुन्न बसेका हामी हरेकलाई पवित्र आत्माको अगुवाई दिनुहोस्, येशू ख्रिस्टको नाममा, आमेन। सृष्टि गर्नु हुँदाखेरि उत्पत्ति 1 अध्यायले परमेश्वरले सृष्टिमा, हामीसँग छोटो बयान छ, 6 दिनसम्म उहाँले परिश्रम गर्नुभयो, हरेक यावत थोकहरू उहाँले सृष्टि गरी सिद्ध्याउनु भयो। स्वर्ग, पृथ्वी मुनि, पानी मुनि चहल पहल गर्ने सबै प्राणीहरू, ब्रह्माण्डले आफ्नो ठाउँमा सृष्टि गरिसक्नु भएपछि वचनले भन्दछ, परमेश्वरले बनाई सिद्ध्याएपछि 6औं दिनसम्म परिश्रम गरिसक्नु अनि सिद्ध्याउनु भएपछि 7औं दिनमा आफ्नो सारा कामबाट विश्राम लिनुभयो।
अनि परमेश्वरले 7औं दिनलाई आशिष दिनुभयो, यसलाई पवित्र तुल्याउनु भयो र आज्ञा आदेश दिनुभयो, तिमीहरूले यस दिनलाई विश्राम सबात मनाउनु। प्रियहरू, जब हामी परमेश्वरको चरित्र र कामलाई हेर्दछौँ, सबात चाहिँ अथवा विश्राम सृष्टिको रचना र प्रणालीको रिदम हो। सबात अथवा विश्राम चाहिँ सृष्टिको रचना र प्रणालीको रिदम, सुर अनि ताल, गति, विश्राम हो। स्पिरिचुअल रिदम भन्ने विषयलाई हामीले व्याख्या पास्टरहरूले मभन्दा अगाडि धेरै शब्दहरूमा, धेरै तरिकाहरूले यसलाई व्याख्या गरिसक्नु भएको छ। रिदम एउटा म्युजिकको शब्द हो, अनि सुर, ताल, गति चाहिँ एउटा स्पिडको कुराहरू त्यहाँ आउँदछ। अनि हामीले आज हाम्रो प्राण अनि आत्माको कुरा गर्दैछौँ है। स्पिरिचुअल डिसिप्लिन, आत्मिक अनुशासन, आत्मिक जीवनलाई अभ्यास गर्दा कस्तो हुन्छ, त्यसको एउटा विषय, एउटा टपिकलाई चाहिँ मैले स्याबथ किपिङ है। जसरी परमेश्वरले तपाईँ र मलाई शरीर भित्र आत्मा अनि मन, चित्त, हृदय अनि यहाँभित्र हामीलाई प्राण हालिदिनु भयो। यो जीवन चल्ने एउटा इन्जिन छ, अनि त्यो इन्जिनको एउटा बनावट छ। अनि जसरी एउटा गाडी बनाउने मेकानिक इन्जिनियरलाई है, त्यो कसरी बनेको छ, त्यसको पार्ट पुर्जाहरू कसरी चल्छ है, कति पानी कहाँ हाल्नुपर्ने, कति तेल, डिजल, पेट्रोल कहाँ हाल्नुपर्ने, अनि है त्यो ओइलहरू इन्जिनमा, ब्रेक्समा अनि कहाँ कति लगाउनु पर्ने हो भन्ने कुरा तोकिएको हुन्छ। त्यो पाङ्ग्रामा कति हावा लगाउनु पर्ने हो भन्ने कुरा लेखिएको हुन्छ। ती सबै एउटा म्यानुअलमा लेखिएर राखिएको हुन्छ, ताकि चलाउने चालकले त्यो गाडीलाई बुझ्न सकोस्, चिन्न सकोस्। अनि चलाउँदाखेरि चाहिँ तपाईँको मोटरसाइकल, स्कुटरमा त्यहाँ बत्ती बल्ने अनि त्यो स्पिड देखाउने ड्यासबोर्ड हुन्छ। त्यो ड्यासबोर्डले चाहिँ तपाईँलाई अति आवश्यक सङ्केतहरू दिँदछ, सङ्केत त्यसले देखाइदिन्छ। जब इन्जिन धेरै तात्यो भनेदेखि, ओइल कम हुँदै गएको छ भनेदेखि त्यहाँ रातो बत्ती बल्न थाल्छ, अनि त्यसले तपाईँलाई सङ्केत दिँदछ कि यो इन्जिन, यो गाडी, यसको तेल सिद्धिन लाग्यो, इन्जिन धेरै तातिएको छ भन्ने कुरा त्यसले जनाउँदछ। मानिसको जीवन, प्राण, आत्मा बनाउने परमेश्वरले यसलाई पनि कुन इन्धनले, कुन फ्युलले यो चल्छ, कति चल्नु पर्ने हो, कसरी गुड्दा, कुन गतिमा हिँड्दा यसको बेस्ट उपयोग हुँदछ, अनि के गर्दा चाहिँ यो बिग्रन सक्छ भन्ने कुरा त्यो म्यानुअलमा लेखेर राखिदिनु भएको छ। हाम्रो अगाडि बाइबल छ, हामी अहिले एकछिनमा अध्ययन गर्नेछौँ। तर यो डिजाइन, यो जीवनको डिजाइन गर्नुहुने ईश्वरले यो जीवनलाई कुन गतिमा कसरी चल्नुपर्ने, अनि त्यसको निम्ति, त्यो रहस्य बुझ्नको निम्ति सबात भन्ने कुरो चाहिँ उहाँले बुझाउनु भएको छ। जब मैले वचन तयार गर्दै थिएँ हिजो यसको अन्तिम चरणमा, अनि 2-3 जना घरमा गेटमा घन्टी बजाउन आउनुभयो। अनि मेरो वचन घरिघरि म ओर्लिएर तल जानुपर्ने अनि भेट्नुपर्ने कुराहरू, अनि 2-3 जनासँग मेरो भेट भयो। त्यो चर्चा म तपाईँलाई दिन चाहन्छु। सुरुमा एकजना भाइ आउनुभयो, उहाँले लाइसेन्स रिन्यू गर्नको लागि, रेजिस्ट्रेसन रिन्यू गर्नको लागि यातायातमा धेरै सेवा गर्नुहुन्छ, अनि त्यसको कागजपत्र लिन आउनुभएको थियो। उहाँले अगाडि फोन गर्नुभयो, यति फटाफट बोल्नुहुन्छ, अनि आधा सेन्टेन्स सिदिन है सर भनेर राखिहाल्नुहुन्छ। उहाँको अर्को काम अनि भ्याउनको लागि, हुन त यातायात अफिस भर्खरै खोलेको थियो, उसलाई धेरै काम भ्याउनु छ, अनि उसलाई एकदमै आतुर छ
है। अनि घरमा आयो कागजपत्र लिनको लागि, अनि पैसा लिएर चाहिँ उसले आफ्नो काम गर्नु, अनि एकछिन पक्नुहोस् म प्रिन्ट गर्दैछु इन्सुरेन्सको पेपरहरू, अनि उहाँ एकछिन पख्नु भनेको उहाँ फुत्त निस्केर गइहाल्नु भयो, अनि अर्को काम भ्याएर अनि फेरि फर्केर आउनुभयो। अनि बसेर कारोबार गर्दाखेरि उहाँको ध्यान मन एक ठाउँमा छैन, उहाँलाई हतार आतुर छ, अनि उहाँ फटाफट गरेर त्यहाँबाट निस्केर गइहाल्नु भयो। आफ्नो काम भ्याउनु छ, अरू 2-3 जनासँग भेट्नु छ उहाँले भन्दै हुनुहुन्थ्यो। अनि एकछिन बसेर वचन तयार गर्दै थिएँ, फेरि घन्टी बज्यो, 2-3 चोटि बज्यो, मान्छे देख्दिनँ। अनि म गएर यसो हेर्नु पर्यो, अनि एकजना हुनुपर्छ 18-19 वर्षको जवान स्त्री, अनि सानो नानी ढाडमा बोकेर, अनि दाजु नानीलाई निमोनिया लागेको छ, औषधि उपचार गर्नुपर्ने, खाना छैन भनेर उहाँले आफ्नो पीडाहरू पोखाउँदै हुनुहुन्थ्यो। अनि मैले एकछिन उहाँसँग कुरा गरेँ, तपाईँ कहाँबाट आउनुभयो? ठेचोदेखि हिँडेर आउनुभयो? आज बिहान मात्रै, आज बिहान मात्रै। अनि श्रीमान छैन? श्रीमानले नानी पेटमा हुँदै छोडेर गयो। अनि त्यसपछि हेर्दाखेरि हट्टखट्ट छ, जवान स्त्री। अनि मैले भने निमोनिया लागेको नानी यसरी बोकेर हिँड्ने त? अनि त्यसपछि थोरै अलिकति खानेकुरा अनि घर जाने मैले खर्च दिएर उहाँलाई तपाईँ चर्च जानुहोस्, त्यहाँ म चिनेको चर्चहरू छ, तपाईँ त्यहाँ जानुहोस्, अनि पास्टर अगरसँग कुरा गर्नुहोस्। अनि उहाँलाई मैले त्यसरी आफ्नो बाटोमा पठाइदिएँ। अनि साँझ पख जब हामीहरू महालक्ष्मी थानमा खाना खुलाउन जाँदै थियौँ, अनि बाटोमा भेट भएको मान्छेको त्यो दृश्य है, काम गर्ने कर्मी हो उसले झोला बोकेको छ, अनि उसको झोलामा अति आवश्यक औजारहरू, हातले चलाउने टुल्सहरू त्यहाँ छ। अनि ऊ हेर्दाखेरि थाहा हुन्छ धेरै परिश्रम गरेको छ, धेरै ठाउँ पुगेको छ, हातमा सिप पनि छ। तर साँझ पख खानाको लागि ऊ महालक्ष्मी स्थान सडकमा आइपुगेको छ। अनि मैले विचार गर्दै थिएँ, यो देश जहाँ तपाईँ र म बसेको छौँ प्रियहरू, विश्रामविहीन लम्केका जीवनहरू यसरी लथालिङ्गै छताछुल्लै हाम्रो वरिपरि छन्। अनि परमेश्वरले तपाईँ र मलाई मण्डलीमा बोलाउनु भएको छ ताकि हामीले विश्राम सबातको अर्थ बुझ्न सकौँ, बुझेर मात्रै होइन हामीले जिएर अरूलाई सिकाउन सकौँ। प्रियहरू, बुझ्नुपर्ने आवश्यकता, विश्रामविहीन गुज्रिराखेका मानिसहरू हाम्रो छरछिमेकमा प्रशस्तै छन् है। त्यहाँ न्याय छैन, यसको चर्चा गर्ने मसँग समय छैन, तपाईँले सडकहरूमा हेर्नुहोस् है। हामी जीवनमा काम गर्छौँ, सिप छ, परिश्रम गर्छौँ, त्यसको फल फल्दैन। रुख बिरुवा रोपेका छौँ समयमा, त्यसले आफ्नो फल दिँदैन है। फल त परमेश्वरबाट आउँदछ है। हामी बोट बिरुवा रोप्छौँ, फल पनि प्रशस्त कमाउँछौँ, अनि खान्छौँ पिउँछौँ, तर जीवनमा शान्ति छैन, आत्माले सन्तुष्टि पाएको छैन। किनभने हामीले विश्रामको रहस्य, परमेश्वरको सृष्टिको योजनालाई बुझ्न सकेनौँ, उसको रचनालाई हामीले थाहा गर्ने हामीसँग फुर्सद छैन। रिचर्ड फस्टर, जसको पुस्तकबाट हामीले अध्ययन गर्दै आएका छौँ, उहाँले भन्नुहुन्छ स्लेभरी अफ द इन्ग्रेन्ड ह्याबिट्स। मानिस पाप र पतनको श्रापमा धकेलिएपछि उसले आफ्नो पाखुराको बलमा भर पर्नु थाल्यो। उसले आफ्नो जीवनका युक्ति योजनामा भर परेर कमाइ गर्नु, जीवनलाई सन्तुष्ट राख्न ऊ बाध्य भएको छ। तर त्यो प्रक्रियामा है, यो पाप र पतनले दबाएको जीवनको स्पिड अनि रिदम हामीले धारण गरेका छौँ। हृदय आत्मा प्राणलाई हामी पन्छाइ राख्छौँ, अनि शरीरको र भौतिक अभिलाषामा आँखा लगाउँदै हामी झम्टिँदै हाम फाल्दै हिँड्दछौँ है। 2 पन्जा 10 नङ्ग्रा खियाएर जीवन सम्भव पारी छोड्छु भनी हामी उपभोग्य जीवनलाई केले सन्तुष्ट पार्ला भनेर के उपभोग गर्न पाइन्छ, कुन नयाँ ग्याजेट्सहरू बजारमा छ, कहाँ गएर के कमाउन सकिन्छ, कहाँ पुगेर कसरी अध्ययन गरेर सर्टिफिकेट हासिल गरेर समाजमा नाम राख्नु, एउटा भिजन अफ द गुड लाइफ, असल जीवन त यस्तो हुनुपर्ने हो भने कमाई छोड्न सक्छौँ भन्ने कुरामा हामीहरू है
8 घन्टाले पुगेन, ओभर टाइम काम गर्छौँ, लन्च टाइममा खाजा फत्रपुत्र खाएर छोडेर अर्को काम भ्याउन जान्छौँ, सबेरै उठेर अर्को काम भ्याउन हामी हाँकिन्छौँ। अनि यी सबै ओभर टाइम एक्स्ट्रा टाइम गर्दाखेरि पनि जीवनलाई सन्तुष्टि छैन। स्लेभरी अफ द इनग्रेन्ड ह्याबिट्स भनेको चाहिँ हामीले जीवनमा केही कस्ता बानीहरू बसाल्यौँ अनि त्यो बानीको दासत्वमा हामीहरू पेलिएका छौँ। आफ्नै जीवनलाई यस्तो खालको बानी बसाल्यौँ, यस्तो खालको आदतहरूमा बसाल्यौँ, त्यसमा सन्तुष्ट त्यो कुरा यसरी जिउनु पर्ने हो भने बानी बसाल्यौँ अनि त्यसको दासत्वमा हामीहरू पेलिएका छौँ। पहिले मैले बानी बसालेँ अनि बानीले मलाई बसाल्यो, त्यसको दासत्वमा हामी पेलिएका छौँ। एकछिन विचार गरौँ। अफ्रिकामा एकजना लेखकले भन्दै थिए युरोपदेखि आरोहणमा आएका आरोहीहरूले चाहिँ एउटा भरियाहरूको ग्रुप बनाएर एकजना गाइड लियो अरे अनि उसको आफ्नो आरोहणको गन्तव्यमा ऊ लाग्यो अरे। अनि ती भारी बोक्ने भरियाहरू र गाइडसँग फर्स्ट डेमा यति धेरै लम्के, यति धेरै फटाफट उनीहरू चाहिँ आफ्नो गन्तव्य पुग्नु छ, भ्याउनु छ, हतार छ, सिध्याउनु छ। अनि सबैजना त्यो पहिलो दिनको यात्रा सिध्याएर विश्राममा बसे। विश्राममा बसेपछि भोलि बिहान त्यो आरोही लिडर चाहिँ उठेर सबै भरियाहरूलाई अनि गाइडहरूलाई उठाएर चाहिँ लौ जानु, अब छिटो हतार गर्नुपर्छ, हामी आफ्नो गन्तव्य पुग्नु छ भनेर उठाउँदाखेरि त कोही पनि भरियाहरू उठ्न मानेन अरे। मजाले सुतेर कोही पनि उठेर हिँड्नै मान्दैन अरे। अनि गाइडलाई त्यो दिदीले सोध्नु भएछ कि किन यिनीहरू उठ्नै मान्दैन, के भयो यिनीहरूलाई भन्दाखेरि त्यो गाइडले त्यो भरियाहरूको पक्षमा जवाफ दिए अरे कि हिजो यिनीहरूले यति धेरै हिँडे, यति फास्ट, यति धेरै हिँडे, आज यिनीहरू आफ्नो आत्मा र प्राणलाई पर्खिराखेका छन् क्याचअप गर्नको लागि है। उनीहरू आफ्नो आत्मा र प्राणलाई धेरै पछि छोडेर आएछन् अनि आइपुग्ला कि भनेर पर्खेर बसेका हुन् भनेर उत्तर दिए अरे। अब यो विचार चाहिँ जन अर्डबर्गले लेख्नु भएको कुराहरू मैले बताउँदैछु यहाँनिर। हाम्रो जीवनको व्यस्तताले आत्मा र प्राणलाई छोडेर लम्की भागी अगाडि हिँडिरहेको छ। अनि सबात भनेको चाहिँ त्यो पर्खाइ हो जहाँ पिछडिएका छोडिएको प्राण आत्मा तडपिरहेको प्राण आत्मासँग हाम्रो जीवनको ताल गतिले क्याचअप गर्छ। तालमेल गतिमा एक सुर तालमा हिँड्न सिक्दछ। अनि त्यो ताल नमिलेको जीवनहरू है तितोपनाले भरिएको हुन्छ। ती जीवनहरू रिस अनि क्रोधले बेताल बेसुर है बेसन्तुलनले भरिएको जीवन तपाईँ र मेरो छ प्रियहरू। मैले हाम्रो आफ्नो गवाही यहाँ सुनिरहेको छु। हाम्रो जीवन आक्रोशको आवेगले भरिन्छ। अनि जब हाम्रो जीवनहरू छछल्किन्छ, कसैले ठक्कर मार्छ, कसैले फोनमा तितोको अलि नमिठो नसुन्न चाहने कुरा गर्दछ, अनि त्यहाँबाट के हुन्छ कि मुखले त्यो शब्द उच्चारण ती व्यवहारहरू जीवनले गर्दछ जुन कुराहरू मनमुटु हृदय जीवन हामी भरिभरि राखेका छौँ है। ती तितोपनहरू हाम्रो मुखबाट हतनपत ओकालत हुँदछ है। ती गाग्रीहरू जे कुरा त्यहाँ भरि छ छछल्केर त्यही पोखिँदछ। अनि हाम्रो जीवन चाहिँ ती तितोपनाहरूबाट, ती आक्रोश आवेगहरूबाट, अझ उहाँ भन्दै हुनुहुन्थ्यो कि रिचर्ड फस्टरले भन्नुहुन्छ कि केयरलेस वर्ड्स, एङ्गर, fear, bitterness, pride, lust, gluttony, abuse जस्ता पापहरू, रिसिबी, डर, त्रास, तितोपना, घमण्डपनहरू है, अनि ग्लटनी, लोभ, लालच, अनि दुर्व्यवहार, दुरुपयोग जस्ता कुराहरू चाहिँ जीवनबाट उकालिएर निस्किन्छन् हाम्रो जीवन। किनभनेदेखि यो प्राणले विश्राम पाएको छैन, सन्तुष्टिमा जिएको छैन। हामी यो कुराहरू विचार गर्दै गर्दा जन ओर्डबर्गले भनेको कुरा याद आउँदछ। द सोल इज मेड
to rest in God, the way a tree rests in soil. यो प्राण चाहिँ परमेश्वरमा विश्राम पाउन बनिएको, जसरी रुख आफ्नो माटोमा बसेको हुँदछ, त्यो यसको शैली, यसको ताल। हाम्रो प्राण आत्मा परमेश्वरमा विश्राम गर्न बनिएको हो, जसरी रुख जमिनमा माटोमा बसेको हुँदछ। उहाँ फेरि भन्नुहुन्छ, God has given us the discipline of the spirit, of the spiritual life as a means of receiving His grace. परमेश्वरले आत्मिक अनुशासन भनेको चाहिँ त्यो अनुग्रह प्राप्त गर्ने माध्यमको रूपमा हामीलाई दिनुभएको छ है। तपाईँ र मसँग योजना युक्तिहरू, हामीसँग ती बाटोहरू छन्, जीवनको ती समस्याहरूलाई सुल्झाउने उपायहरू छ है। अनि त्यो चाहिँ आत्मिक अनुशासन तपाईँ र मैले आफ्नो जीवनमा धारण गर्यौँ भनेदेखि, गर्छौँ भनेदेखि समाधानहरू छन् है। हामीले हाम्रो शारीरिक मानसिक जीवनमा, हाम्रो इमोसनल आवेगात्मक जीवनमा सन्तुलन ल्याउनको लागि परमेश्वरले आत्मिक अभ्यास चाहिँ, स्पिरिचुअल डिसिप्लिन चाहिँ हामीलाई अनुग्रहको माध्यमको रूपमा दिनुभएको छ अरे। हामी बाइबलबाट हेर्नेछौँ, बाइबलको दुईवटा पाठलाई हामी सरस्वती हेर्नेछौँ। पहिलो चाहिँ प्रस्थान 31 अध्यायको 12 देखि 18 पदसम्म हामी छोटकरीमा अध्ययन गर्नेछौँ। प्रस्थान 31 अध्यायको 12 देखि 18 पदसम्म। तपाईँले आफ्नो हातमा बाइबल खोल्नुहोस्, राख्नुहोस्, ताकि हामीले परमेश्वरको मन मुटु हृदयमा भएको कुराहरू वचनद्वारा शब्द शब्द केलाएर हामीले बुझ्न सकौँ। प्रस्थान 31 को 12 पदको प्रसङ्गमा भनेको चाहिँ त्यसको अगाडि र पछाडि के कुराहरू भएको छ त्यो बुझ्न आवश्यक रहेछ। हामीले हेऱ्यौँ भनेदेखि प्रस्थान 31 अध्यायको 12 पदमा चाहिँ शीर्षकमा सबाथ लेखिएको छ, त्यो विषय हामी हेर्नेछौँ। त्योभन्दा अगाडि एउटा अलिक प्रसङ्ग नमिलेको कुरा जस्तो देखिएको छ, तर त्यहाँ अगाडिदेखि हेर्दै आयो भनेदेखि मण्डली मन्दिरको गतिविधिहरूलाई चर्चा गर्दै परमेश्वरले कस्तो खालको मन्दिर, कस्तो खालको बानी बेहोराहरू, कस्तो खालको विधिहरू चाहिँ मन्दिरको वरिपरि हुनुपर्ने। अनि एउटा कुरो चाहिँ मलाई अचम्म लाग्यो र मिठो लाग्यो। प्रस्थान 31 को 3 पदमा हेर्नुहोस् त, मैले त्यसलाई, अब त्यहाँ लेखिएको छ बजलेल र ओहोलियाब भन्ने दुईजना व्यक्ति थिए, उनीहरूलाई परमेश्वरले यस्तो सिप र कलाले युक्त गर्नुभएको छ है, जसको कारणले मन्दिरको औजार सामान सामग्रीहरू बनाउने सिप कला उनीहरूसँग छ। त्यसबारे यहाँ लेखिएको छ, मैले त्यसलाई परमेश्वरको आत्माले, अब यहाँ अचम्मको परमेश्वरको आत्माले भरेको छु, सिप र दक्षता सबै किसिमका कारिगरको ज्ञानले परिपूर्ण पारेको छु है। त्यसले सुन चाँदी काँसाका कलापूर्ण आकारहरू कोर्ने, पत्थर काट्ने अनि अनेक थरीको कामहरू गर्न सक्ने योग्यता उसलाई दिएको छ। त्यो व्यक्तिहरू बजलेल र ओहोलियाबको नियुक्ति भनेको छ। यतिका सिप कला ज्ञान अनि परमेश्वरको आत्मा सहित पाएर भनौँ मानौँ कि स्पिरिचुअल गिफ्ट उसलाई दिएको छ ती कामहरू गर्नको लागि है। अनि त्यसपछि हामी 32 अध्यायमा जाउँ। आजको पाठको पछाडिको भागमा हामी त्यहाँ देख्दैछौँ, शीर्षकमा लेखिएको छ सुनको बाछोको पूजा। मोसा अगमवक्ता परमेश्वरसँग भेट्नको लागि सिनै पर्वतमा ऊ धेरै लामो समयको लागि गएको छ है। परमेश्वरको व्यवस्था चट्टानको पाटीमा लेखेर उहाँले मोसालाई दिँदै हुनुहुन्छ। त्यो कुरा अहिले हामी फेरि हेर्नेछौँ। 32 अध्यायमा चाहिँ तलपट्टि, सिनै पर्वतको तलपट्टि हारूनले इजरायलको सबै सिपालु व्यक्ति, कलाकार, सबै मानिसहरूसँग सुन चाँदी हिरा मोती सङ्ग्रह गरेर उनीहरूको लागि मूर्ति बनाइदियो। अनि उसले भने, हेर तिमीहरूलाई मिश्रबाट छुटकारा दिएर ल्याउने तिमीहरूको देउता। अनि मानिसहरूले पुज्न थाले, त्यहाँ नाचगान पार्टी फेस्टिभल त्यहाँ भइरहेको थियो। अनि ती कुराहरू हारूनले मोसाको अनुपस्थितिमा परमेश्वरको है बानी नआएपछि 40 दिनसम्म
स्तब्ध हुनुहुन्छ, केही बाटो कुनै त्यहाँ विधानहरू कुनै विचारहरू नियमहरू दिएको छैन। अनि हारूनले आफ्नो इच्छाअनुसार इजरायलीहरूलाई बाटो देखाएका छन्। उनीहरूले सुनको बाछाको पूजा गर्न थालेका छन्। परमेश्वरले दिनुभएको शिवकला सम्पत्ति औजारहरू लिएर उनीहरूले मूर्तिहरू पूजा गर्न थालेका छन्। त्यसको बिचमा 12 पददेखि हामीले हेऱ्यौँ भनेदेखि सबातको शिक्षा त्यहाँ दिएको छ। 31 अध्यायको 12 पदमा तब परमप्रभुले मोसालाई भन्नुभयो, तैँले इजरायलीहरूलाई यसो पनि भन्नु। यो प्रसङ्गको बिचमा यो कुरो चाहिँ तैँले सुनाउनु, तिमीहरूले निश्चय मेरा सबातहरू मान्नु। तिमीहरू र मेरो बिचमा यो सबात एउटा चिन्ह हुनेछ कि म परमप्रभु नै तिमीहरूलाई पवित्र गर्दछु भनी तिमीहरूले थाहा पाओ। 12-13 पद एकछिन विचार गरौँ। एक दुईवटा एकदमै इम्पोर्टेन्ट शब्दहरू त्यहाँ लेखिएको छ। मेरो सबात, सुरुदेखि नै परमेश्वरले भन्नुभएको थियो सबात चाहिँ मेरो समय, मेरो स्थान हो। सारा सृष्टि तिमीलाई उपभोग गर्न मैले दिएको छु, तर सबात चाहिँ परमेश्वरको अंश, उहाँको भाग हो। मेरो सबात परमेश्वरलाई डाहा छ। 7औं दिन मेरो निम्ति परमेश्वरको आज्ञा उहाँ बोल्नु भएको छ। त्यो नै ठुलो कुरो थियो इजरायलको लागि। परमेश्वर, सृष्टिकर्ता परमेश्वर हामीसँग बोल्नु, व्यवहार गर्नुहुन्छ। अनि त्यहाँ लेखिएको छ यो चाहिँ तिम्रो लागि एउटा चिन्ह, साइन हुनेछ। के को साइन? मेरो र तिमीहरू बीचको यो सम्बन्ध, जसलाई चाहिँ हामी करार भन्दछौँ। तिमीहरू मेरो प्रजा हौ, म तिमीहरूको परमेश्वर हुँ। यो सम्बन्धलाई करार भनिन्छ। त्यस कारणले बाइबलले नयाँ अनि पुरानो करारमा परमेश्वर र हाम्रो सम्बन्ध कस्तो हुनुपर्ने हो भन्ने कुरो यसले बताउँदछ। त्यो करार कायम राख्नको लागि तिमीले देख्न सक्ने चिन्ह मैले दिएको छु। यो चाहिँ एउटा चिन्ह हो। चिन्ह आफूमा त्यसको अर्थ छैन, तर त्यसले महान रहस्यको कुराहरू सङ्केत, चित्राङ्कन गर्दछ अनि मानिसहरूले देख्दछन् है। चिन्ह, यो सबात तिमीहरूको लागि मैले तिमीहरूसँग यो नाता गाँसेको छु, यो सम्बन्ध गाँसेको छु, परमेश्वर भन्नुहुन्छ। अनि तेस्रो कुरा हामी देख्दछौँ, यो करार चाहिँ सदाको निम्ति अविरल भनेको छ है। त्यहाँ 16 र 17 पदमा हेर्नुभयो भनेदेखि इजरायलीहरूले सबात मानुन् र त्यो दिन आफ्नो सारा पुस्ताभरि अविराम करारको रूपमा है, नटुट्ने करारको रूपमा मान्ने गरून्। म र इजरायलीहरूको बिचमा यो सदाको निम्ति एउटा चिन्ह हुनेछ। त्यही कुरा दोहोरिएको हामी 16 र 17 पदमा पाउँदछौँ। परमेश्वरसँगको यो इटर्नल कभनेन्ट, अनन्तको करार बाँधेको चिन्ह है, सिल चाहिँ सबात हुनेछ। अनि त्यसपछि हामी 18 पदमा देख्दछौँ परमेश्वर जो पवित्र हुनुहुन्छ, त्यो हामी माथि पनि देख्दछौँ है। 14 पदमा एकचोटि हेर्नुहोस् त, तिमीहरूले सबात मान्नु किनभने तिमीहरूका निम्ति त्यो पवित्र हो र त्यो अपवित्र गर्ने निश्चय पनि मारियोस्। सबै आज्ञा उल्लङ्घन गर्दा मृत्युदण्ड छैन प्रियर, तर केही कुनै आज्ञाहरू उल्लङ्घन गर्दा चाहिँ मृत्युदण्डसम्म तोकिएको छ। सबात परमेश्वरको लागि उहाँको पवित्रता, उहाँको चरित्र हो। उहाँ सिद्ध हुनुहुन्छ, उहाँ न्यायी हुनुहुन्छ, उहाँ सफा खुला। अनि ती कुराहरूले गर्दाखेरि उहाँलाई सुन्दर बनाउने उहाँको चरित्र चाहिँ पवित्रता, होलिनेस। यस कारणले गर्दा तिमीले सबात मान अनि नमान्ने व्यक्ति चाहिँ तिमीहरूबाट बहिष्कृत होस् अनि त्यो मारियोस्। 18 पदमा अन्तिम कुरो चाहिँ परमेश्वरले आफ्नो हातले चट्टानमा लेखेर मोसालाई दिनुभयो। यो करार, यो विधान 10 आज्ञामा पनि हामी 4थो आज्ञामा सबातको आज्ञा
त्यहाँ देख्दछौँ। किनभने परमेश्वरको लागि यो महत्त्वपूर्ण छ, यो उहाँको लागि महत्त्वपूर्ण छ, किनभने यो उहाँको चरित्र अनि स्वभाव अनि तपाईँ र मसँग चाहनु भएको एकदमै नभई नहुने गुण चाहिँ करारको जीवनभित्रको सबात हो, विश्रामको दिन, विश्राम। त्यसै गरी हामी नयाँ करारमा आउँदाखेरि एउटा पाठलाई हामी छोटकरीमा हेर्नेछौँ। मत्ती 12 अध्यायमा हामी देख्दछौँ येशू ख्रिस्टसँग फरिसीहरू, त्यो बेलाको धर्मगुरुहरूले वाद विवाद गर्न आएको हामी त्यहाँ प्रसङ्ग देख्दछौँ। येशू र उहाँको चेलाहरू मैदानमा है, त्यो ग्रेन फिल्ड अथवा कुनै अन्नको मैदानबाट भएर जाँदै गर्दा हुनसक्छ गाउँको दानाहरू टिपेर उनीहरूले खान थाले। सबातको दिन उनीहरूलाई भोक लागेको थियो। येशू ख्रिस्ट उहाँको बानी अनुसार सभाघरहरूमा बोल्दै हिँड्नुहुन्छ अनि यसरी बाटोमा मानिसहरूसँग वाद विवाद गर्दै परमेश्वरको कामहरू गर्दै उहाँ हिँड्नुहुन्छ अनि चेलाहरूलाई भोक लागेर उनीहरू खान थाले। अनि ती फरिसीहरूले येशूलाई भने, हेर्नुहोस् तपाईँको चेलाहरू कस्तो ढङ्ग नजाने, कस्तो जीवन संस्कार संस्कृति नबुझेका मानिसहरू, सबातको दिनमा यस्तो गर्नु अनुचित छ भनेर लेखिएको छ, किन उनीहरू मान्दैनन्? येशूले प्रत्युत्तरमा भन्नुभयो, तिमीले विचार गर, दाउद पनि, राजा दाउद इजरायलको सबैभन्दा महान राजा, जब ऊ भाग्दै थिए, ऊ मन्दिरमा लुक्न पुगेका थिए, तब पुजारीहरूले उसले खाना अनुचित मन्दिरको खानेकुराहरू दाउदलाई र उसको सेनालाई दिएका थिए अनि उनीहरूले त्यो खाए, उनीहरू तृप्त भए। अनि पुजारीहरूले अनुचित ठानेनन्, किन होला? अनि येशूले कुराहरू भन्दै गर्नुहुँदा फरिसीहरूले प्रत्युत्तरमा है येशूलाई खेदो गर्दै थिए। येशूले भन्नुहुँदछ कि म तिमीहरूलाई भन्दछु 6 पदमा, मन्दिरभन्दा महान कोही यहाँ छन्। मन्दिरभन्दा, तिमीहरू मन्दिरको सेवा गर्न, व्यवस्थाको रखवाली गर्न तिमीहरू बसेका छौ, तर मन्दिरभन्दा महान कोही यहाँ छन्। उनीहरूले बुझेनन्। त्यो डिस्कसन कन्टिन्यू हुँदै जाँदछ। येशूले भन्नुहुन्छ, म बलिदान होइन दया चाहन्छु। परमेश्वरको शब्द येशूले उच्चारण गर्नुहुँदाखेरि धर्मगुरुहरूले विचार गर्नु परेको छ, म बलिदान होइन, व्यवस्था र त्यसै दिएको कुराहरू मात्र होइन, तर त्योभन्दा माथिको कुराहरू चाहन्छु, दया, छिमेकीको प्रेम म चाहन्छु, परमेश्वर भन्नुहुन्छ। अनि अन्तिममा, किनकि मानिसको पुत्र, आफूलाई सम्बोधन गरेर भन्दै हुनुहुन्छ, किनकि मानिसको पुत्र सबातको प्रभु हो। अनि यो कुरा दाबी गर्दाखेरि येशूले के भन्दै हुनुहुन्थ्यो? मानिसको पुत्र, परमेश्वरको पुत्र, सबातको प्रभु। सबात परमेश्वरको अंश हो, यसकारण मेरो हक यसमाथि छ है। अनि उहाँले यो डिबेटमा इन्गेज मात्र हुनु भएन, लगतै पछि उहाँ सभाघरमा मन्दिरमा जानुभयो जहाँ हात सुकेको मान्छे आइपुगेको थियो, दया भिख माग्नेहरू आइपुगेका थिए। अनि येशूले त्यो हात सुकेको मानिसलाई हेर्नुभयो, उहाँभित्र दया पलायो प्रियहरू है। अनि वरिपरि त्यही धर्मगुरुहरूले सोधे, के सबातको दिनमा निको पार्न उचित छ र? अनि येशूले उनीहरूलाई उत्तर दिनुभन्दा पनि महत्त्वपूर्ण रूपले त्यो हात सुकेको मानिसलाई छुनु भयो र भन्नुभयो, तिमी निको भएको छौ। व्यवस्था पालन गर्ने कि दया, सबातको रहस्य यथार्थलाई येशू ख्रिस्टले सम्बोधन गर्दै भन्नुहुन्छ, परमेश्वरको पुत्र सबातको प्रभु हो, किनभने सबात परमेश्वरको हृदयको रिदम हो प्रियहरू। सबात चाहिँ परमेश्वरको मुटुको ताल अनि सुर शैली हो। तपाईँ र मैले त्यो बुझ्नु आवश्यक छ। येशू ख्रिस्टको पुरै जीवनले त्यो कुराहरू हामीलाई देखाउँदछ। व्यवस्था पालन गर्नु उहाँ चुक्नु भएन, तर व्यवस्था बोकेर पालन गर्दै जिउँदाखेरि जब उहाँको जीवनलाई हामी हेर्दछौँ, उहाँको लागि संसारले दिने नाम, आफूले गरेको काम कर्मले दिने पहिचान भन्दा पनि माथि म को हुँ? म परमेश्वरको प्रिय पुत्र हुँ भन्ने कुरा उहाँलाई महत्त्वपूर्ण थियो।
मत्ती 4 अध्यायमा हामीले हेऱ्यौँ भने जब यीशु ख्रीष्टको बप्तिस्मा भयो तब पवित्र आत्मा आइकन स्वर्ग उघारिएर परमेश्वरको डाहा यिनी मेरा प्रिय पुत्र हुन् है, जससँग म प्रसन्न छु, तिमीहरूले यिनको कुरा सुन, यिनी मेरा प्रिय पुत्र हुन्। अनि त्यो आवाज, आफ्नो पिताको आवाज सुन्ने जीवन यीशु ख्रीष्टले जीवनको रिदम, शैली, लाइफस्टाइल बनाउनु भएको थियो। यूहन्ना 6 अध्याय मलाई ध्यानमा आउँछ, तपाईँले आफ्नो समयमा पढ्न सक्नुहुन्छ। यूहन्ना 6 अध्याय लामो छ अनि सुरुमा उहाँले 5000 मानिसहरूलाई खुलाउनुहुन्छ। 5वटा रोटी 2वटा माछाले 5000 मानिसहरूले खाए, तृप्त भए। अनि मानिसहरू आएर चाहिँ होइन तपाईँ यहुदी हाम्रो राजा हुनुपर्छ, जबरजस्ती उनीहरूले लाने, पार्टीको नेता राजा बनाउने इच्छा गरेका थिए। अनि येशू सुटुक्क निस्केर उनीहरूबाट एकान्तमा जानुभयो। एकान्तमा रात साँझ उहाँले समय बिताउनु भयो। अनि भोलि बिहान पानीमा हिँड्दै उहाँ चेलाहरू कहाँ आउनुभयो है। यति शक्ति भएको मान्छे, यति गर्न सक्ने, यति ख्याति, यति सम्भावना बोकेको मानिस, उहाँको निम्ति सबैभन्दा प्रथम महत्त्वपूर्ण कुरो चाहिँ म परमेश्वरको प्रिय पुत्र हुँ। उहाँको पहिचान संसारको अरू काम कुराहरूले, कमाइहरूले, प्रगति विकासले उहाँलाई पहिचान दिन सकेन, न त उहाँलाई ढलाउन नै सक्यो। जब येशूको जीवनलाई हामी विचार गरी हेर्दछौँ प्रियहरू, तपाईँ र मैले सिक्नुपर्ने सबातको रहस्य चाहिँ संसारले दिएको पहिचान बोकेर म जिउने छैन, किनकि म कहिले पनि सन्तुष्ट हुने छैन। कसलाई कति खुसी पार्ने है, जीवनमा कति कमाई सिद्ध्याउने है, तर म परमेश्वरको प्रिय हुँ। अनि त्यो स्थानमा हामी 2 खुट्टा राखेर उभिएका छौँ भनेदेखि संसारले जे जस्तै कुराहरू हामीपट्टि है ल्याएर जोडिदिए, परीक्षा गरिदिए, लोभ्याएर चाहिँ लानु खोजे हैन, अथवा पतनको विरोधको कुराहरू गरेदेखि हामी पतन हुने छैन, किनकि हाम्रो पहिचान सबातमा अडिएको छ। परमेश्वरको प्रिय हुने कुरो चाहिँ सबातले हामीलाई सही ठाउँमा जग अनि जरा गाडेर बस्नको लागि दिँदछ। सबात अभ्यास चाहिँ कसरी गर्ने त? अन्तिम चौथो कुरो चाहिँ सबात अभ्यास कसरी गर्ने? जन ओर्बर्ग भन्ने लेखकले अति मजासँग लेख्नु भएको कुराहरू मैले पढ्दै थिएँ है। उहाँ पास्टर हुनुहुन्छ अनि विद्वान लेखक हुनुहुन्छ। येशूले सजिलो भन्ने शब्द चाहिँ प्रयोग गर्नुभएको छैन अरे, एकचोटि मात्रै गर्नुभएको हामी देख्दछौँ। आत्मिक जीवनको विषयमा, परमेश्वरले दिने जीवनको कुराहरूमा, यो संसारमा जिउँदा सजिलो भन्ने कुरो चाहिँ अरू कहीँ पनि प्रयोग भएको छैन, एकचोटि मात्रै प्रयोग भएको छ अरे। त्यो चाहिँ मत्ती 11:28 जहाँ येशूले भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिँदछु। मबाट सिक, मेरो जुवा हलुका र सजिलो छ। एकचोटि मात्र सजिलो र हलुका भन्ने शब्द येशूले प्रयोग गर्नुभयो, किनकि हलुका र सजिलो हाम्रो काम परिस्थितिको शब्द होइन अरे। हलुका र सजिलो चाहिँ हाम्रो हृदय र प्राणको शब्द हो। यो प्राण र हृदयले त्यो वजन हलुका र सजिलो थाहा गर्नु आवश्यक। त्यसको निम्ति उहाँ भन्नुहुन्छ, अ रेस्टेड सोल इज द इजी योक। विश्राम पाएको प्राण हृदय नै सजिलो बोझ हो। विश्राम पाएको जीवन नै सजिलो बोझ। केही समय अगाडि मैले ड्यालस विलर्ड भन्ने व्यक्तिको क्लास, उहाँ विद्वान लेखक हुनुहुन्छ, यो विषयहरूमा एकदमै संसारभर प्रख्यात हुनुहुन्छ, धेरै पुस्तकहरू लेख्नु भएको छ। हुन त फिलोसफी प्रोफेसर हुनुहुन्थ्यो, उहाँले सेमिनरीमा थियोलोजी पढाउनुहुन्थ्यो, स्पिरिचुअलिटी, आत्मिक जीवनको विषयमा। अनि उहाँ बित्नुभयो, त्यसपछि उहाँले पढाउने त्यो क्लास चाहिँ मैले उहाँ पछि लिने मौका पाएको थिएँ, जहाँ मैले रुल अफ लाइफ, आफ्नो जीवनको आत्मिक जीवनको रुल अफ लाइफ, त्यसलाई व्याख्या गर्नुपर्छ होला, म अहिले गर्दिनँ, रुल अफ लाइफ लेख्ने मौका पाएको थिएँ। अनि मैले त्यहाँ आफ्नो
आफू लागि एउटा प्रतिज्ञा गरेँ, म सबात है अभ्यास गरेर जिउनेछु। I vowed to live a life Sabbath keeping as a spiritual discipline. है यो समाजमा साँच्चै नै एकदमै गाह्रो कुरो, सबात बोकेर भिरेर अभ्यास गरेर जिउनको लागि जसरी मैले हाम्रो समाजको व्याख्या गरेँ है, तपाईँ र मैले गर्नुपर्ने चाहिँ के हो त? यो सबात अभ्यास जिउनको लागि तीनवटा कुरो छ। पहिले चाहिँ रोक्नुहोस्, स्टप। जब सबातको आज्ञाहरू हामी वचनमा अध्ययन गर्छौँ, त्यहाँ गर्नुपर्ने भन्दा नगर्नु पर्ने कुराहरू लेखिएको छ। तिमीले सबात पवित्र राख, तिमीले, तिम्रो छोराछोरीले है, तिम्रो आफन्त घरमा बस्ने अरू कसैले है, घर पालुवा जन्तु जनावरहरूले केही काम नगरोस्, नगर भन्ने कुरो धेरै त्यहाँ लेखिएको छ। अनि हामीले विचार गर्नुपर्ने, हामी यस्तो जीवन जिउँछौँ, हाम्रो काम र कर्मले हामीलाई पहिचान दिन्छ, कमाई हाम्रो जीवनको फाइदा उपलब्धि हुन्छ भन्ने सोच्ने प्राणीहरू हामीहरू हौँ। कर्मले पाएको पहिचान है। अनि रिचर्ड फस्टरले स्लेभरी अफ द इनग्रेन्ड ह्याबिट्स, यस्तो बानीहरू हाम्रो बसेको जसले हामीलाई दासत्वमा पेलाएको छ। येशू ख्रीष्ट भन्नुहुन्छ होइन, स्टप, नगर्ने, यो दिन परमेश्वरको हो है। हामी आफ्नो जीवनको लागि धुलो उडाउँछौँ है, पानीमा माटो घोलेर धमिलो बनाउँछौँ अनि भन्छ हामी देख्नै सक्दैनौँ किनकि यो गाजङ गुजुङ मिसिएको धुलै धुलो माटोले भरिएको छ। पहिलो कदम भनेको चाहिँ स्टप। अनि यो हुनसक्छ लकडाउनले हामीलाई त्यही कुराहरू सिकाएको छ है। यो कोरोना भाइरस महामारीको बिचमा हामीहरू छौँ लकडाउनमा, कति समय है, अहिले 6 महिना हुन लागिसकेको छ। हामीहरू थप्प भएको छौँ। हामीलाई सोच्ने समय भएको छ कि हाम्रो जीवनको प्राथमिकताहरू, हाम्रो जीवनको मूल्य मान्यताहरू चाहिँ कहाँ कस्तो हुनुपर्ने हो है। स्टप, रोक अनि थाहा गर। दोस्रो कुरा, साइलेन्स एन्ड सलिट्युड, शान्त र एकान्तमा हामीले हाम्रो जीवनलाई विश्रामको शैलीमा राख्नु पर्दछ। धेरै आवाजहरू सुन्ने बानी छ, धेरै कुराहरू हेर्ने, देख्ने, सुन्ने, अनि दिमागले यहाँ भित्र गुन्जाएको कुराहरूले हामीलाई सबै दिशातिर तानी बस्दछ। हाम्रो जीवनको अभ्यास भनेको चाहिँ शान्त र एकान्तमा, जसरी यशाया अगमवक्ताले 30 अध्यायमा भन्नुभएको छ, परमप्रभु यहोवा भन्नुहुन्छ, पश्चाताप र विश्राममा तिमीहरूको उद्धार छ। पश्चाताप र विश्राममा तिमीहरूको उद्धार छ। मौन धारण र भरोसामा तिमीहरूलाई शक्ति मिल्छ। तर तिमीहरू यो कुनै चाहँदैनौ। इजरायललाई विरोध, मौन धारण र भरोसामा तिमीहरूको शक्ति छ। पश्चाताप र विश्राममा तिमीहरूको उद्धार छ। तिमीहरूले चाहे त हुने थियो। भजन सङ्ग्रह 46 को 10 पदमा, शान्त बस र जान, म तिमीहरूको परमप्रभु परमेश्वर हुँ। शान्त बस र जान, म तिमीहरूको परमप्रभु परमेश्वर हुँ। सबातमा, चाहे हाम्रो व्यक्तिगत जीवनमा, दैनिक रूपमा हामीले त्यो एकान्त समय, परमेश्वरसँगको सम्बन्धलाई पुनर्निर्माण गर्नुको लागि बिताउने समय, चाहे हामी मण्डलीमा गएर, अहिले त्यो कुरा हामी हेर्नेछौँ, परमेश्वरको आवाज सुन्ने, अरूलाई बन्द गरेर, अरू आवाज गुन्जिरहेको कुराहरूलाई थप्प राखेर परमेश्वरमा है अभ्यस्त हुने जीवन। उहाँ भन्नुहुन्छ, तिमी मेरो प्रिय पुत्र, मेरो छोरा छोरी हौ। उहाँको आवाजलाई सुन्न हाम्रो जीवनहरूलाई तालिम अनि अभ्यासमा राख्नु पर्दछ प्रियहरू। भने तेस्रो अनि अन्तिम कुरो चाहिँ सबात अभ्यासलाई जीवनको प्रथम प्राथमिकताको रूपमा राख्नुहोस्।
चाहे त्यो आफ्नो व्यक्तिगत जीवनमा दैनिक लिने सबाथ एकान्तको समय होस् अथवा मण्डली गएर हामी एक्लै एकान्तमा मात्रै जिउने भन्ने होइन, त्यहाँबाट हामीले बुझ्न थाहा गर्छ परमेश्वरलाई सुन्नको लागि। अनि दोस्रो चाहिँ हामी समाजमा गएर अरूहरूसँग मिलेर हामी परमेश्वरको राज्यमा जिउँदछौँ। उहाँको आवाज हाम्रो लागि महत्त्वपूर्ण छ। हामीले हाम्रो जीवनको पहिलो अनि बेस्ट उत्कृष्ट कुराहरू लिएर आएर परमेश्वरलाई दिएका छौँ। उहाँ त्यसमा प्रसन्न हुनुहुन्छ। हाम्रो बलि भेटीहरू भनेको चाहिँ उहाँलाई प्रसन्न बनाउने कुराहरू हुन्। र बाध्यात्मक हामी चाहिँ एकदम एउटा बोझ मानेर चर्च जानै पर्यो भनेर खुट्टा घिसार्दै लखेट्दै छोराछोरीहरूलाई अथवा कसरी एकदमै धर्म कर्मको बाध्यतामा गर्ने कुराहरूको रूपमा यसलाई अर्को बोझ बनाउनु चाहिँ हुँदैन प्रियहरू। तर सबाथलाई हामीले हाम्रो मन हृदयको चाहना बनायौँ भनेदेखि, जसरी छोराछोरीले आमा बुवा के कुराले खुसी हुनुहुन्छ भने उनीहरूले पहिले सोचिदियो भनेदेखि त्यो कुरामा नै आमा बुवा चाहिँ एकदमै खुसी हुँदछन्। मनको हृदयको इच्छालाई हामीले परमेश्वरमा ल्याएर बुझाउँछौँ, चाहे त्यो भेटी दानहरूबाट होस् है, चाहे त्यो हाम्रो वर्शिप आराधना गीत सङ्गीतहरूबाट होस्, चाहे हाम्रो परमेश्वरप्रतिको ध्यान राखी सुनेको वचनहरू त्यसप्रति आज्ञाकारी हुने उत्कट इच्छा हामीमा छ भनेदेखि प्रियहरू परमेश्वरले चाहनु भएको सबाथको है गुण रहस्य चाहिँ यही नै हो। आशा छ पवित्र आत्माले तपाईँ र मलाई यो कुरामा जिउनको लागि सहायता गर्नुहुनेछ। जय मसीह। आउनुहोस् हामीले वचनहरू सुनेका छौँ अनि धेरै आशिषित बनेका छौँ। वचनको तपाईँले जुन वचन सुन्नुभयो त्यसलाई अलिक हृदयमा पनि मनन गर्दै हामी यो गीतलाई गाउनेछौँ। जहाँबाट उगाएर पुर्याउनु छ देशभरि, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि। खडेरी छ है चारैतिर आत्मा नै रुखाउने, हो जीवनको यात्रा जोतिन पाए कसरी
छरिनु छ देशभरि जहाँबाट चम्किएर छरिनु छ देशभरि अनुग्रहको इनाम क्रिस्टको मण्डली अनुग्रहको इनाम क्रिस्टको मण्डली जहाँबाट उगाएर पुर्याउनु छ देशभरि जहाँ बाहिर बिसाउँछ कतिले आफ्नो भारी जहाँबाट चम्किएर छरिनु छ देशभरि तपाईँहरूले तपाईँहरूको विशेष मण्डलीमा कोही अगुवाहरू हुनुहुन्छ भने तपाईँले अन्तिम प्रार्थना गरेर तपाईँहरूले यो समय प्रार्थना गर्न सक्नुहुनेछ अथवा प्रभुको प्रार्थना गरेर तपाईँहरू छुट्न सक्नुहुनेछ। तर छुट्नुभन्दा अगाडि तपाईँहरूलाई केही सूचनाहरू छन् मण्डलीको। विशेष गरी पहिलो सूचना, जवानहरूको अनलाइन जुम सङ्गति प्रत्येक बिहिबार थर्सडे 6 बजे भइरहेको छ। तपाईँहरू सबै जवानहरूलाई त्यो विशेष जुम सङ्गतिमा आउनलाई हामी तपाईँहरूलाई एउटा प्रोत्साहन उत्साह दिन चाहन्छौँ। दोस्रो छ, यदि कसैलाई पास्टर या वास्ता अथवा प्रार्थना वचन पढ्ने र केही कुराको सरसल्लाह चाहिएको छ भने तपाईँले मण्डलीका पास्टरहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। अनि विशेष गरिकन हामी सबैजना लकडाउनमा छौँ अनि यो लकडाउनको समयमा आफ्नो तपाईँको छर छिमेकीमा कसैलाई अत्यन्तै आवश्यक खाँचो अथवा केही कुराको उहाँलाई गाह्रो अप्ठ्यारो छ भने तपाईँले मण्डली सहयोग गर्नलाई सधैँ तयार छन्। यदि तपाईँ त्यस्तो परेका मानिसहरूलाई सहायता गर्ने इच्छा राख्नुभएको छ भने मण्डलीको अगुवालाई तपाईँले भेट्नुहोस् अनि उहाँहरूसँग तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अनि अर्को चाहिँ, यदि कतिजनाले प्रभु भोजलाई लिन सक्नु भएको छैन, पाउनु भएको छैन अथवा तपाईँ आउन सक्नु भएको छैन भने पनि मण्डलीले तपाईँहरूको निम्ति प्रभु भोजको आयोजना गरिदिन सक्छन्। तपाईँले विशेष गरिकन मण्डलीका पास्टरहरूसँग तपाईँले सम्पर्क गर्नुहोस् अनि उहाँहरूले तपाईँहरूलाई कुन समय कहाँ गर्नलाई तपाईँहरूलाई अगुवाई गरिदिनुहुनेछ। अनि विशेष यो पालिको फ्यामिली अफ द विक हाम्रो मिस मरियम धामी अनि उहाँको परिवार हुनुहुन्छ। तपाईँले यो हप्तैभरि तपाईँले उहाँहरूलाई बहिनी मरियम अनि उहाँको फ्यामिलीलाई तपाईँले प्रार्थना गरिदिन सक्नुहुन्छ। सबैलाई जय मसीह।